नमस्ते सम्पूर्ण साथीहरू, म डाक्टर मित्र परियार काठमाडौँबाट बोलिरहेको छु। अनि आज यहाँ निकै दिनको झरीपछि घमाइलो छ बाहिर। म चाहिँ दुईजना, खास गरी एकजना बहिनीलाई भेट्न जाँदैछु छु। गोर्खाको हुनुहुन्छ, कथित उच्च जातमा जन्मिएर एउटा दलित समुदायमा बिहा गर्नुभएको, उहाँको अनुभवहरू, अनुभूतिहरू र सङ्घर्ष कसरी के गर्न सकिएला भन्ने बारेमा तपाईहरुसँग चाहिँ एउटा रोचक कथा प्रस्तुत गर्दैछौँ। यो कथा चाहिँ नि अर्काको परिवारको खोतल खातल गर्ने होइन कि हामी यो समाजलाई चाहिँ कसरी चाहिँ सुधार गर्न सकिएला, यो जातभातको व्यवस्थालाई कसरी मिल्काउन सकिएला, समानता र मानवाधिकार कसरी स्थापित गर्न सकिएला भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। तपाईहरूले चाहिँ सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ हामीलाई मद्दत गर्नुहोस्। ओके, राइट। ओके, नमस्ते नानी। नमस्ते। हजुर, तपाईँको नाम के हो? मेरो जानकी विकल लाम्छे। जानकी विकल लाम्छे। घर कहाँ हो? घर गोर्खा। गोर्खा, मेरै जिल्ला पर्यो। हजुर। गोर्खा कुन गाउँ हो? गोर्खा धावा। धावा? हजुर। कुन? भीमसेन थापा गाउँपालिका। भीमसेन थापा। बजार नजिकै पर्छ के रे? बजारबाट अलिक टाढो पर्छ। अलि टाढो पर्छ। ओके ओके। अनि यहाँ छन् नि एउटा राम्री सानो नानी, को हुनु नि? मेरो छोरी। छोरी हो? हजुर। कति वर्ष भयो नानी? 11। कतिमा पढ्छौ त? 6 क्लासमा पढ्छु। 6 मा हो? नाम के हो तिम्रो? मेरो नाम प्रगति विक हो। प्रगति विक हो। ओके ओके। ल, अब आमाकै है त इन्टरभ्यू, बरु तपाईँको पछि मिल्यो भने गरौँला छुट्टै। ओके, द्याट्स गुड। अब हाम्रो दर्शकहरूको लागि बहिनी तपाईँले जानकी विक भन्नुभयो? हजुर। पुरा नाम के लेख्नुहुन्छ अचेल? जानकी विकल लाम्छे। दुईटै लेख्नुहुन्छ? ओके ओके। अनि कहिले तपाईँको कसरी बिहा भयो, कहाँ बिहा भयो एकचोटि भनिदिनुहोस् न। हजुर, मेरो 2067 साल जेठ 29 गते बिहा भएको। हजुर। कसरी भयो त? पक्कै पनि घरमा मागेर जन्ती लिएर आएका त होइनन्? त्यस्तो होइन। अब बोलचाल गरिन्थ्यो, प्रोग्रामहरूमा हिँडिन्थ्यो होइन। प्रोग्राम कस्तो प्रोग्राम भने? प्रोग्राम भने स्कुलको माओवादीको प्रोग्रामहरू। माओवादीको? हजुर। 66 साल भनेपछि त्यो बेला के माओवादी जनयुद्ध सकिसकेको थियो? त्यो त सकिसकेको थियो नि। 62-63 सालमा सकियो, जनयुद्ध भयो। ओ, त्यसपछिको कुरा हो। त्यसपछि अब स्कुलबाट प्रोग्राममा गइन्थ्यो। तपाईँ स्कुल पढ्दै हुनुहुन्थ्यो? हजुर। 10मा पढ्दै। 10मा भाइ पनि पढ्दै हुनुहुन्थ्यो? भाइ 11मा हुनुहुन्थ्यो। त्यही स्कुलमा? होइन, अर्कै स्कुलमा। अर्कै स्कुलमा? ओके ओके। अनि के तपाईँको चाहिँ कला चाहिँ के थियो र? मेरो त्यस्तो केही थिएन, म त्यस्तो साथीहरूसँगै हिँड्थेँ, सँगसँगै हिँड्थेँ। गीत गाउने, डान्स गर्ने यस्तो तपाईँ? बरु भाइले चाहिँ गर्नुहुन्थ्यो। भाइले गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो अहिले? गीत गाउनुहुन्थ्यो, रतौलीहरूमा हिँड्नु। ओके। श्रीमानको नाम चाहिँ के नि? काजीराम विक। काजीराम विक हुन्छ। अहिले कहाँ हुनुहुन्छ? अहिले दुबईमा हुनुहुन्छ। दुबई हुनुहुन्छ। ओके। अनि भनेपछि देखभेट भयो, प्रेम बस्यो? प्रेम भन्दा नि त्यस्तो होइन, बोलचाल भयो। बोलचाल हुँदाखेरि अब त्यस्तो त अनि गाउँमा अब त्यस्तो अलिक गोर्खा भनेपछि अलिक पिछडिएकै ठाउँ भयो नि त। पिछडिएको ठाउँमा बोलचाल भयो। अब त्यसरी उहाँबाट चाहिँ थियो, उहाँले चाहिँ प्रस्ताव राख्नु भएको थियो। अनि मैले चाहिँ त्यस्तो विधि चासो गरेको थिइनँ। पछि अब भयो, बिहे भयो। अनि तपाईँ त एउटा हुन त तपाईँ त्यो जातमा गर्व गर्न चाहनुहुन्न, अघि भन्नुभएको थियो होइन? त्यो उच्च र निचा भन्ने नै तपाईँलाई मन पर्दैन, त्यो बुझेँ मैले। तैपनि त नेपाली समाजले उच्चतम भन्ने उपाध्याय समुदायको तपाईँ, अनि उनी एउटा विश्वकर्मा समुदाय, कसरी हिम्मत गर्यो होला उनले तपाईँलाई प्रपोज हाल्नलाई? हिम्मत अब के हिम्मत भन्ने, अब भन्नु त जस प्रस्ताव राख्नु, मन पराउनु भयो। हजुर। अनि बिहा गर्नुभन्दा अगाडि कसैलाई सोध्नु भएन? सोध्नलाई अब जानुभएको थियो, बुवा मम्मी नै हुनुभएको थियो सबैजना गाउँमा। मलाई मेरो दाइले मेरो बहिनी दिन्छु आइज भनेर बोलाउनु भएछ। दाइले नै? हजुर। प्रगतिशील हुनुहुँदो रहेछ त। अनि बोलाउनु भएछ। पछि अनि ल अब हुन सक्दैन यस्तो सम्बन्ध भनेर भन्नुभएछ दाइले नै। फेरि दाइले नै? किन त भन्नुभएछ। भनेपछि अब खै अब उहाँहरूको होला नि। अनि उहाँहरू त्यति प्रगतिशील कसरी भयो? उहाँहरू माओवादी? हजुर, माओवादी हुनुहुन्थ्यो। हजुर। ए, कुन माथिल्लो तहमा पुग्नु भएको थियो कि जिल्ला? होइन, गाउँबाटै। गाउँ। तर पनि त्यो माओवादी विचारले जातभात भनेको केही पनि होइन भन्ने चाहिँ परेको थियो। त्यस्तो चाहिँ भन्नुहुन्थ्यो, तर व्यवहारमा उतार्न गाह्रो हुँदो रहेछ, बोलेको जस्तो चाहिँ हुँदैन। भनेपछि तपाईँहरू भागेर बिहा गर्नु? भागेको भनौँ न, अब इन्टरकास्ट भनेपछि भागेकै त नि। भागेर कहाँ जानुभयो त? भागेर घरमा आइयो, यता चौतारा।
चौतारा आयो, भोलिपल्ट काठमाडौँ आयो। ए अनि तपाईँलाई खोजी कार्य सुरु भयो कि घरबाट कस्तो प्रतिक्रिया, बाबाट आमाबाट आफन्तबाट कस्तो प्रतिक्रिया भयो? हजुरको छोरी लिन आएको, म छोरी लिएर जान्छु भन्नुभयो। बुवा मम्मी हुनुहुन्थ्यो घरैमा? घर भन्दा नि घर छिमेकी छिमेकी घरमा आएर? अनि भन्दाखेरि ल ठिकै छ, मेरो छोरीलाई लाने नै भए, मैले खोजेको बेलामा सास खोजे नि लास खोजे नि दिनुपर्छ भनेर भन्नुभयो बुवाले। बुवा चाहिँ प्रोग्रेसिभ मान्नुभयो? बुवाले चाहिँ त्यो भन्नुभयो। भनेपछि ल अब हजुरको छोरी म लिएर जान्छु भनेर भनेपछि त्यसरी नै आयो। बुवाले त कुनै त्यसमा त पहिला बाधा विरोध गर्नु भएन? सुरुमा चाहिँ नलानु मिल्दैन भन्नुभएको थियो। अनि पछि चाहिँ उहाँले अब तिमी लाने नै भएदेखि मेरो छोरी भोलि जिउँदो खोजे नि मरेको खोजे नि सास खोजे नि लास खोजे नि मलाई दिनुपर्छ भन्नुभयो। कति वर्षको हुनुहुन्थ्यो नि तपाईँ त्यतिखेर? म त्यति बेला भर्खर 16। सानै? ओके। अनि त्यसपछि तपाईँ बिहा गरेर काठमाडौँ आउनुभयो? काठमाडौँ बस्नुभयो कि घर फर्किनु भयो त? होइन, बस्नु त यहीँ बसेको थिएँ। अनि नानी पाउने बेला चाहिँ यिनी पहिलो नानी? हजुर। कतिवटा छन् बच्चाहरू? एउटै हुनु? उनी मात्र? ओके। अनि त्यस्तो भयो। त्यसपछि एउटा विश्वकर्मा घर जाँदा कस्तो फिल भयो त? पहिला चाहिँ ठिक त्यस्तो मलाई लागेन तपाईँलाई? मेरो आफ्नै जस्तै लाग्यो कि त्यो जातभातमा मतलब नै गर्दैन थिएँ। अनि गर्ने कुरो नि भएन। अब आइसकेपछि गर्ने कुरो भएन। छिमेकी गाउँ थियो? गाविस त एउटै हो। गाविस एउटै हो। तर बुवा आमालाई आफन्तहरूले चाहिँ अनेक कुरा गरे होला? अब बुवा मम्मीलाई अब त्यो गाउँमा गए नि छोरीलाई भेट्यो कि आमा बाबालाई भेट्यो कि भन्ने मान्छेले उ गरेर दबाब दिन थाले कि। अनि कस्तो खालको मेन्टल दबाब पर्न थाल्यो त तपाईँ र भाइमाथि, श्रीमानमाथि? हामीलाई त परेन। हामीलाई त परेन त्यस्तो। भाइसँग अब पहिलेदेखि प्रोग्रामहरूमा हिँड्ने होइन, तपाईँलाई सक्रिय भएर हिँड्नुभएको थियो नि गाउँमा। बुझेँ। तर कुनै खालको बाधा अडचन त पक्का आयो घरबाट त आएन। माइतबाट? माइतबाट आएन हो। अब घरमा अब दुःख भने अब आफै भइहाल्छ होइन। तपाईँहरू अनि सामान्य किसानकै परिवार हो माइती? हजुर। ओके। तैपनि तपाईँ माइतमा भित्र जान पाउनु भएन? म गएकै छैन। माइत गएकै छैन त्यसपछि? गएकै छैन। हो र? कति वर्ष भयो? 12 लाग्यो अहिले। 12 वर्ष? हजुर। के माइतीले बोलाउँदैनन् कि तपाईँ जाँदैछन् के? म अनि गएन, उहाँहरूले नि उ गर्नु भएन। उहाँहरूलाई अप्ठ्यारो पारी मलाई किन जाने जस्तो लागेर। अप्ठ्यारो चाहिँ कस्तो पर्छ? अप्ठ्यारो अब समाज के, अब उहाँहरूलाई त माया लाग्ला नि, आफ्नो एउटा छोरी माया लाग्ला। र बुवा पनि प्रोग्रेसिभ हुनुहुन्छ? अनि माया लाग्ला ऊ होला। तर समाजले नै भन्ने के अलि नराम्रो दृष्टिले हेर्ने। पक्कै पनि तपाईँ माइत गयो नि बाहिर बसेर खानुपर्छ, भाँडा धुनुपर्छ? म गएन। गाउँ त गएको छु, माइती गाउँ त। मेरो हस्बेन्डको मामु घर र मेरो माइती नजिक एउटै हो? ओके। अनि हस्बेन्डको मामु घर चाहिँ गएको छु। भनेपछि भाइ ससुराली पनि गएको छैन, तपाईँ माइती पनि गएको छैन? माइती पनि गएन। तर उहाँको र त्यही गाउँ बाटो चाहिँ हिँडेको छु फेरि। ओके। तर हिँडे पनि उनीहरूले नि वास्ता गर्दैन त्यति? त्यस्तो भेटै भएन। जम्का भेट भएन? हजुर। तर यस्तो दसैँहरू आउँदैछ हेर्नुहोस्, चाडबाड, त्यस्तो बेला याद त आउँछ नि आफू जन्मघर? याद त आउँछ, भयो नि धेरै वर्ष भयो नि त। तर त्यस्तो विधि लाग्दैन अहिले। तपाईँले अब कति कुरा त बताउन चाहनु भएन होला, कति कुरा बताउन चाहनुभयो होला। तपाईँमाथि त्यो कामीसँग नबस छोड भनेर दबाब त पक्कै पनि आयो होला नि? आएन? त्यस्तो आएन। दाइ भाइबाट नि आएन? त्यस्तो आएन। अब भाइहरू सानै थिए बिहे गर्दाखेरि। मै 16 वर्ष भनेपछि त भाइहरू सानै भयो नि त। तपाईँका दाइ त छैन, भाइहरू हुन्छ? हजुर, भाइहरू छन्। उनीहरूले दिदी केही हुन्न आउनु भनेर त त्यो एप्रोच पनि गरेका छैनन्? त्यस्तो गरे हैनन्। उनीहरूलाई नै यस्तो भन्दा रहेछन् कि गाउँमा तेरो दिदी यसरी गयो कि भनेर अरूले भन्दा रहेछन्। अनि भनेपछि कुल बिगारी भन्ने होला? त्यस्तो होइन। अब किन यसरी गयो कि अब उनीहरूलाई अब कोहीसँग झगडा पऱ्यो भने तेरो दिदी यसरी गयो होइन र भन्ने हुँदो रहेछ। बचाउने बाटो हुँदो रहेछ। अनि त्यही भएर अब हेर्नुहोस्, हामीले त के भन्छौँ भने दलितको समस्या, छुवाछुतको समस्या भनेपछि हाम्रो मात्रै समस्या भन्न ठान्छौँ। हजुर। तर तपाईँले कति व्यक्त गरे पनि नगरे पनि तपाईँ पनि गहिरो पीडा छ जीवनमा। तपाईँ आफू जन्मेको हुर्केको ठाउँ, त्यहीँ जान नपाउने, त्यही आमा काखमा बस्न बसिन नि त म धेरै। तैपनि अनि यो परिस्थिति झन् तपाईँहरू झन् लकी हुनुहुँदो रहेछ होइन? अरू ठाउँमा त हिंसा खप्नु परेको छ, नवराज बिकको देखिहाल्नुभयो प्रेम गर्दाखेरि। धन्न तपाईँहरूलाई केही पनि? मेरो बुवा मम्मी सोझो भएर हो नि त, मेरो माइती सोझो भएर हो नि त। फेरि माइतीले मान्नुभयो? सोझो मात्रै होइन,
लिबरल प्रोग्रेसिभ हुनुभयो उहाँहरू, प्रगतिशील हुनुभयो। उहाँहरूले मान्नुभयो भने त अब गर्न नसक्ने त होइन होला, गर्नु सक्नुहुन्थ्यो होला, सक्नुहुन्थ्यो। तर पनि अब त्यतातिर छोरीको जानुभयो। खुसी छ भने किन उसलाई उ गर्ने, बरु जाओस् भन्नुभयो। अनि मलाई लाग्छ तपाईँको श्रीमानले हिम्मत गरेको, तपाईँले नि हिम्मत गरेको एउटा कारण चाहिँ जनयुद्धको प्रभाव पनि थियो त्यस्तै र भनौँ न। तपाईँहरू जस्तै अन्तर्जातीय बिहा लडाकुहरूको बिच पनि भएको थियो, पछि छोड्दै छोड्दै गयो है। अनि तपाईँलाई लाग्दैन उनीहरूले जुन प्रगतिशील कुरा गरेका थिए पहिला, अहिले त फेरि उनीहरूले आफैले त्यो फलो गर्न थाले माओवादीहरूले? त्यस्तो लाग्दैन मलाई। अब आफ्नो अब एकचोटि आइयो नि त, इज्जत फ्याँकेर एकचोटि आइसकेपछि। इज्जत फ्याँक्यो भन्नु नै गलत हो नि, कहाँ होइन, इज्जत फ्याँक्नु भयो? होइन। मान्छेको छोरी मान्छेको घर होइन, आउनु इज्जत फ्याँक्यो होइन बहिनी। आफ्नै कास्टमा गयो भने आफू खुसी गयो भने त इज्जत त्यो एक प्रकारले पहिला गयो भन्ने हुन्छ होइन, त्यो भन्ने तर भयो। पनि एकचोटि जे भयो पनि अब पछि आफू तपाईँ जसरी राजनीतिमा कतिको इन्ट्रेस्ट दिनुहुन्छ? म पहिला त दिन्थेँ, अहिले मतलब अहिले दिन्न है। तैपनि त माओवादीले जुन प्रचार गर्थे हजुर, अहिले आफै त्यही विरुद्ध काम गर्छन् क्या। हिजो तपाईँहरूको घर माओवादीको त बोली मात्र। बोली मात्र हो त, हजुर। जस्तो तपाईँहरू घर हिजो हामीहरूलाई बन्दुक बोकेर पसाउँथे, हजुर, अहिले उनीहरूकै घरभित्र हामीलाई पसाउँदैन हो कि होइन? त्यही त नि, गाउँमा माओवादीको त बोली मात्र। गाउँमा पनि त्यही देखिया छ नि त त्यही होइन हो। र? किन तपाईँ बोल्न सक्नुहुन्छ? किनभने तपाईँको बा पनि माओवादी हुनुहुन्थ्यो, तपाईँको दाजुभाइ पनि माओवादी हुनुहुन्थ्यो। हो हो हुन चाहिँ हुनुहुन्छ, अहिले पनि माओवादी व्यवहारमा चाहिँ नउत्रिने कि माओवादी भन्ने मात्र हो। मात्रै हो, राजनीतिक नारा मात्रै भयो। हजुर। हो, राष्ट्रिय रूपमै तपाईँको बुवाहरू मात्र किन भन्ने, राष्ट्रिय रूपमै यही छ होइन। प्रचण्डहरूबाट, बाबुरामबाट जुन हामीले अपेक्षा गरेका थियौँ त्यो भएन, हुन सकेन। अब भन्नुहोस्, माओवादीहरूले अरूहरूले लडेर यो समाजलाई यहाँसम्म त पुर्याइदिए होइन, राख्नु नानी। अनि तर अब तपाईँ पनि एउटा बाहुनको छोरी भए पनि दलितको पीडा सहनु पऱ्यो, झन् डबलै पीडा सहनु पऱ्यो भनौँ न, हजुर, उताबाट पनि अर्कै खालको सहनु पऱ्यो। यस्तो खालको हरेक तहमा जातीय विभेद, उत्पीडन आगामी समयमा नहोस् र यो छोरीको पालामा कमसेकम यो छोरी कति वर्ष भयो नानी? 11 वर्षको नानी भोलि 21 वर्षको भएपछि 10 वर्षमा चाहिँ जो मनपर्छ, मुस्लिम, क्रिस्चियन, दलित, उच्च जात भनिएको जो मनपर्छ उनले बिहा गर्न पाउने। काठमाडौँमा आएर क्याम्पस पढ्नलाई डेरा खोज्दा उनले जात भन्दाखेरि नो भने रूपा सुनारलाई चाहिँ टर्न डाउन नगर्ने, त्यो समाज निर्माण गर्न के गर्न सकिएला नानी? त्यसको लागि अब के भन्ने, अब समाज सुधार गर्न सबै यस्तै नै हो। यत्तिकै चलिरहन्छ? सकिँदैन जस्तै लाग्छ। अब सकिँदैन? सकेसम्म त गर्नु नै हो होइन। म सक्छु भनेर आएको छु नि त, लौ न कसो गर्न सकिन्छ होला? सक्न त सकिन्छ होइन, नसक्ने असम्भव त केही पनि छैन, सबै सम्भव छ। भए पनि अलि हुँदो रहेछ कि के गर्न पर्छ होला त? त्यत्रो विद्रोहले पनि भएन, माओवादी विद्रोहले काटमार गरेर पहिलेदेखि जनमानसमा त्यही नै छाप बसेको छ नि त। अनि तपाईँलाई खासै आइडिया भएन होइन, तर मलाई लाग्छ तपाईँ हामी मिलेर, तपाईँहरू जस्तो कथित उच्च जात भन्नेले पनि एउटा जब प्रेम गर्दा जीवनमा यत्रो ठुलो पीडा सहनुपर्छ भने तपाईँहरू पनि हिँड्नुपर्छ, हामी लाग्यौँ भने सक्छौँ भन्ने मलाई लाग्दछ। अब अर्को कुरा अन्तिमतिर धेरै बोल्न चाहनु भयो भने तपाईँ राजनीतिक इन्ट्रेस्ट पनि छैन, त्यो तपाईँ एउटा विश्वकर्मा घरमा चाहिँ एज अ बाहुनी अनौठो चिज हो नि त है उनीहरूलाई नि, किन हामी नि जातिवादी नै छौँ क्या। कस्तो लाग्छ नि अब दलितभित्र पनि त्यो देख्नुहुन्छ? दलितभित्र नि देख्नुहुन्छ? देखेको छु। के हुन्छ दलितभित्र नि अब जस्तै अब बिकाको छोराले नेपाली लिएर आयो भने घरमा के अरे अस्वीकार गर्ने। तपाईँको आफन्त पनि परेको त्यस्तै परेछ। को लगेछ? बिकले कसलाई लगेछ? होइन, बिकले पनि लगेछ, बिकको छोरी पनि गएको छ परिवारसँग गएको छ। तर भित्र छिराउने नो चान्स? त्यस्तो अलि अकमकाउनु भएको कि। तपाईँको गाउँमा अहिलेसम्म त्यो परिवार बिहा गऱ्यो भने त्यो बिकले भित्र छिराउँदैन? अहिलेसम्मको त अरू त मलाई थाहा भएन, मैले आफ्नै अब तत्काल देखेको कुरा हो। छिराएका छैनन्? अब छिराउने भन्दाखेरि अब किन उ गर्ने यस्तो उस्तो भन्नुहुन्छ। अनि म भन्छु दलित भएर दलितलाई नै यस्तो गर्नुहुन्छ भने तपाईँहरूलाई बाहुनले त कहाँबाट उ गर्छ भन्छु म, तर सुन्दैन। तर त्यसको बुढापाका भन्ने उ गर्ने मेन कारण चाहिँ के दिन्छन्? कुल धर्म होइन र? त्यही हो, पूजापाठमा अब यसरी हाम्रो छिराउँदिनँ, घरमा पूजा गर्ने ठाउँमा ल्याउँदिनँ, आए नि एउटा कोठामा छोडिदिने भन्ने कुरा गर्नुहुन्छ। मेन डर चाहिँ कुल रिसाउँछ भन्ने हो कि होइन?
त्यही कुल कुल देवता के रहेछ है यो कुल भन्ने देउता खै अब के हो मलाई त केही नै भएन यो 12 वर्ष भइसक्यो आजसम्म केही भएन कुलले तपाईँलाई झम्टिन्न राति तपाईँलाई के अरे ऊ छ नि मान्छे काम छ कुल देउता मार्छ अङ्गभङ्ग बनाउँछ हुने भए मलाई हुन्थ्यो अब छोरी नै यत्रो भइसक्यो यति सुन्दर छोरी पाएछ है त्यही त त्यो मलाई लाग्छ नानी तपाईँ कतिको विश्वास गर्नुहुन्छ मेरो विचारमा तपाईँ र हामीको बिचमा हजुर तपाईँ र तपाईँको श्रीमानको बिचमा केही फरक छैन केही छैन मान्छे सबै एउटै हो महिला र पुरुष हो अनि हाम्रो रूप रङ भाषा सबै एउटै हजुर अनि यदि तपाईँहरू कुकुर र बिरालो जस्तो फरक फरक जात भएको भए प्रजाति फरक भयो भए बच्चा त हुन्थेन नि त होइन र बच्चा भएको कारण के भने हामी एउटै हो मान्छे एउटै हो अनि यसमा सबैको रगत रातै हुन्छ रातै हुन्छ भनेपछि यसमा भाँजो हाल्ने चाहिँ पक्का चाहिँ धर्म संस्कार संस्कृति हो कि होइन भन्नुहोस् अनि त्यही हो धर्मले नै हो धर्मले नै हो हजुर के गरेर धर्मलाई हामी त्याग्ने होला कि यसलाई त्यागेर त हुँदैन धर्ममा त लेखेको त छैन नि त सुधार गर्न लेखेको छ नानी मनुस्मृतिमा लेखेको छ धर्म सुधार गर्न सकिन्छ कि त्याग्नुपर्छ होला तपाईँ विचारमा सुधार गर्ने त्याग्नै पर्छ भन्ने त छ सुधार गर्न सकिन्छ होला सकिन्छ किन नसक्ने यो कुल देउता रिसाउँछ म छिराउन दमाईलाई भन्ने तपाईँको कामी ससुराहरूलाई के भनेर सम्झाउने त कसरी उनीहरूको दिमाग चेन्ज गर्ने त त्यो त अब उहाँहरूलाई अब आफू म दलित भएर मैले दलितलाई हेपेँ भने हामीलाई बाहुनले पक्कै हेप्छ भन्ने चेताउनु त्यो चेताउनु पर्यो तपाईँको विचारमा सबभन्दा पहिला हामी एक हुनु पर्यो दलितहरू है ल हुन्छ अब राम्रो कुराकानी भयो पछि नानीसँग पनि कुरा गरौँला यो नानीले पनि सबै बुझ्नु भएको छ है ऊ बुझ्छ अहिलेदेखि राजनीतिक कुरा गऱ्यो भने चाहिँ अनि दलितलाई किन हेपेको होला त्यसो भन्छ हामी अनि कतै गयो भने हामीलाई दलित भनेर किन हेपेको होला यसलाई किन गरेको गाउँघरमा जाँदा है होइन अब सुन्छ नि त समाचारहरू सुन्यो भने चाहिँ अनि दलितहरूको गीत आयो भने ऊ आफैले गाउँमा त्यस्तो त भोग्नु परेको छैन उनले त भोग्नु पर्दैन त्यस्तो छैन हाम्रो उसमा गाउँमा छैन काठमाडौँमा यहाँ नि छैन कसैलाई केही नै मतलब नै छैन जहाँ ढाँटेर बस्नु परेको छैन छैन द्याट्स गुड भेरी गुड अनि ठिक छ अब हामी चाहिँ त्यही प्रयास गरौँ बहिनी तपाईँलाई यहाँ ल्याउनुको कारण पनि मैले अघि नै भने जस्तै परिवारको त्यो गिजोल नखोजे होइन तपाईँहरूको राम्रो होस् अनि अर्को बच्चा बनाउने योजना छैन तिमीलाई चाहना छैन भाइ वा बहिनी वा होस् भन्ने छ ए ओके एनिवे यिनी वयस्क भएर 21 वर्ष हुँदासम्म तपाईँ हामी मिलेर हल्का परिवर्तन त आउँछ नआउने हल्का होइन झड्का दिनु पर्यो झड्का त विद्रोही गर्नु पर्यो अलि धेरै नै सुधार गर्नु पर्यो किनभने बिस्तारै बिस्तारै हुन्छ भनेर सुन्नुहोस् है म भर्खर जन्मिँदा पनि बिस्तारै हुन्छ भनेको थिएँ मन त्यही गोर्खाको हो गाउँकै हो 44 वर्ष भइसक्यो फेरि बिस्तारै भन्छ 44 वर्ष आधा शताब्दी बितिसक्यो फेरि अर्को आधा शताब्दी पनि बिस्तारै भन्ने होइन हुन त हुन्छ नहुने होइन असम्भव त छैन सम्भव छ अब मान्छेले नै बनाएको रुल्स हो मान्छेले तोड्न सकिन्छ नसक्ने होइन तर अलि सबैले नि बुझ्न पर्यो नि त बुढापाकाहरू हुनुहुन्छ अब हाम्रो घरमा नि बुढापाका माइतीमा नि बुढापाका अब सबैजना बुढापाका भन्दा हेप्न पाइन्छ भने हेप्न पाइँदैन होइन त्यसरी बुढापाका हुनुहुन्छ उनीहरूको सोचमा नभए नि अहिलेको युवा हजुर हो कुरा के त भन्दाखेरि तपाईँलाई मात्र होइन यसको पीडा तपाईँको आमा बुवालाई पर्यो दाजुभाइलाई पर्यो अर्काले भन्दाखेरि होच्याउन पाए है जीवनभरिको पीडा भयो एक प्रकारको यो पीडा यसले के देखाउँछ भने जातीय विभेद यो संरचनाको चाहिँ नकारात्मक असर चाहिँ दलितलाई मात्र रहन्छ सबै जातमा रहेछ सबैलाई असर गर्दो रहेछ भन्ने प्रमाण हो तपाईँ हेपिनलाई बाहुन के अरे दलित मात्र हेपेको नि छैन बाहुन पनि हेपिन्छ होइन हेपिनलाई जो पनि हेपिन्छ हेप्ने मान्छे निस्किन्छन् ननिस्किने होइन तैपनि अब सुधार चाहिँ हुन्छ पछि केही न केही सुधार त हुन्छ ठिक हो तपाईँहरूको अन्तर्मनले तपाईँको मनोविज्ञानले के भन्छ म बाहुनी हुँ जस्तो लाग्छ कि म कमिनी हुँ जस्तो लाग्छ कि अथवा म त मान्छे हुँ केही पनि होइन मान्छे हो केही पनि होइन जस्तो लाग्छ गुड अरू त अब भन्छन् अब त्यो जस्तै अब माथि गाउँतिर गएको बेलामा परिवारको घरतिर पानी नखा भन्ने कुरो गर्छन् गर्छन् अनि गरेपछि
म यसरी आउँदाखेरि त मलाई केही भएन भने मलाई के खाँदा मलाई के हुन्छ र भन्छु, मलाई मतलब लाग्दैन। हो त्यस्तो कुरा नि गर्छन्। हो ठिक हो। अहिलेसम्म कुनै देवताले तपाईँलाई पिरेको पिरे छैन? छैन। अब आफ्नै मान्छे देवताले पनि पिरेको छ? मान्छे देवताले नि पिरेछन्। अनि अब आफ्नै स्वस्थले गर्दाखेरि आफै बिरामी भए त आफ्नो ठाउँमा छ, तर अरूले पिर्ने भन्ने छैन। छैन छैन, देवताले पिर्ने भन्ने चिज छैन। यो गलत हो क्या, एकदम गलत हो, एकदम गलत हो। ल तपाईँ हामी मिलेर हजुर सङ्घर्ष गरौँ है। हुन्छ। र अर्कोचोटि नानीको बहिनी छोरीको के अरे फेरि नाम बिर्से? प्रगति बिके। प्रगति बेके। ओके ल, हाम्रो दर्शकहरूलाई नमस्ते गरिदिउँ त प्रगति नानी। नमस्ते। ओके ल, सम्पूर्णलाई हाम्रो नमस्कार छ। अनि फेरि पनि भेटौँ ल, एकदम छोटो मिठो राम्रो कुराकानी भयो। धन्यवाद। ओके हुन्छ, थ्याङ्क यू।